नमस्कार दर्शक महानुभावहरु, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। खेल हो, हारजित भइहाल्छ नि भन्ने कुरालाई एक ठाउँमा राखौं र नेपाली क्रिकेट टिमले गरेको ब्याटिङ प्रदर्शनलाई लिएर अहिले लाजमर्दो अवस्था छ। नेपाली ब्याटिङ के खालको ब्याटिङ हो, गैर जिम्मेवारीपूर्ण ब्याटिङ रहेको छ, सम्पूर्ण ब्याटरहरू लयमा रहेका ब्याटरहरूलाई खेलाइएको थियो, एकदेखि नौ नम्बरसम्म ब्याटिङ राखिएको थियो, आफ्नै पिच थियो, आफ्नै होम ग्राउन्ड थियो, आफ्नो क्राउडहरू थिए, आफ्नै सपोर्टरहरू थिए र ग्राउन्ड आफ्नै थियो, पिच आफ्नै थियो, सबै कुरा आफ्नै हुँदाहुँदै पनि यति छिटै दबावमा आएर नेपाली क्रिकेट टिमले यो नामिबिया विरुद्धको पहिलो खेल गुमाउन पुगेको छ। दर्शक महानुभावहरू, यो खेल गुमाउनुमा मुख्य हात भनेको नेपालको ब्याटरहरूको रहेको छ। नेपाली ब्याटरहरूले एकदमै गैर जिम्मेवारी पनि ब्याटिङ गरे, त्यो ब्याटिङले गर्दा नेपाल पराजित हुन पुगेको छ। अन्तत चार विकेटले नेपाल क्रिकेट टिम पराजित हुन पुगेको छ र यहाँ पराजित भएसँगै नेपालको लिग दुईमा पहिलो खेलमा नै पहिलो हार आफ्नै होम ग्राउन्डमा भएको छ। दर्शक महानुभावहरू, यो दुःखद छ। नेपाली क्रिकेट टिमले आफ्नै होम ग्राउन्डमा पनि लय समाउन नसक्नु र क्यानाडा जस्तो टिमलाई तर्साएर डराएर यसरी रन हान्यो र यसरी लगातार जित निकाल्न सक्यो, त्यो टिमले आज चाहिँ पराजित भएको छ नामिबिया विरुद्ध। नामिबियाको क्वालिटी बोलिङ, त्यो बोलिङ विरुद्ध नेपालले सङ्घर्ष गर्यो, नेपालको ब्याटरहरूले राम्रो गर्न सकेनन्। आइसिसी लिग दुईको पहिलो खेलमा नै घरेलु टोली नेपाल पराजित भएको छ र कृति पुरस्कृत त्रिवी क्रिकेट मैदानमा भएको लिग दुईको पहिलो खेलमा नेपाल नामिबियासँग चार विकेटले पराजित भएको, केही रन कम भएको थियो, अझै पनि नेपाल क्रिकेट टिमले यहाँबाट 100 रन 80-90 रन अझै जोड्न सकेको भए सायद यो जित नेपालकै हातमा हुन्थ्यो, तर नेपालको ब्याटरहरूले गर्न सकेनन्। नौ नम्बरसम्म ब्याटिङ राख्नुको पनि कुनै फाइदा भएन र एक त दिपेन्द्र सिंहेरी थिएनन् र सन्दीप लामिछाने पनि नहुँदा टिमलाई अर्को छुट्टै प्रेसर थियो, त्यो प्रेसरले गर्दा नेपाली क्रिकेट टिम पराजित भइसकेको छ। सन्दीप लामिछानेलाई धेरैजनाले मिस गर्नुभएको छ, दिपेन्द्र सिंहेरीलाई धेरैजनाले मिस गर्नुभएको छ र दिपेन्द्र सिंहेरीलाई विभिन्न आरोप प्रत्यारोप पनि अहिले लगाइराख्नु भएको थियो। हिजोबाट नै कतिपय साथीहरूले भनिराख्नु भएको छ, समर्थकहरूले भनिराख्नु भएको छ, दिपेन्द्र सिंहेरीले चाहिँ यो देशको म्याच छोडेर चाहिँ लिग खेल्न गयो भनेर कतिपय समर्थकहरूले आलोचना पनि गरिराख्नु भएको थियो। तर अहिले चाहिँ टिमले हार्दाखेरि चाहिँ दिपेन्द्र सिंहेरी, सन्दीप लामिछानेहरूलाई मिस गर्नेहरू धेरैभन्दा धेरै अहिले आइरहेका छन्। जुन नामी नामिबियाको कप्तान पनि रहेका थिए दिपेन्द्र सिंहेरीको टिममा, जुन नामिबियाको कप्तानले चाहिँ छोडेर चाहिँ नेपालमा सिरिज खेल्नको लागि आए, उनलाई नै रिप्लेसमेन्ट गर्दै फेरि दिपेन्द्र सिंहेरी यहाँबाट दुबई पुगेका छन् लिग खेल्नको लागि। हेर्नुहोस् त, उनले देशको लागि कन्टिन्यू गरेका छन्। नामिबियाको कप्तानले रेहार्डले भने नेपालका अलराउन्डर दिपेन्द्र सिंहेरी आफ्नो देशलाई छोडेर लिग खेल्नको लागि उहाँ गएका छन्। टिम म्यानेजमेन्टले पनि के सोचेको होला, महत्त्वपूर्ण खेलहरूको लागि त आफ्नो मेन प्लेयरहरूलाई त राख्नुपर्छ नि त, यही सानो सानो गल्तीहरूले गर्दा, सानो सानो मौकाहरूले गर्दा पछाडि फेरि त्यही पछिल्लो समयमा चाहिँ हामीले 12 म्याचमा 11 जित्नु पर्ने प्रेसर आउँछ। अहिलेदेखि नै हामीले बल लगाउनु पर्ने हो नि त, पहिलो म्याचदेखि नै बल लगाउँदै गयो भने साना साना कुराहरूलाई मध्यनजर गर्दै अगाडि बढ्यौँ भने र सम्पूर्ण खेलाडीहरू एकजुट भएर खेल्यौँ भने र ब्याटिङ पर्फर्मेन्स राम्रो भयो भने मात्रै त 2 आउने हो। त्यो 2 पछि कति ठुलो आवश्यकता पर्छ, त्यो 2 कति ठुलो हेल्प गर्छ, कति ठुलो मद्दत हुन्छ भन्ने कुरा के थाहा। अब पछि यति धेरै म्याचहरू छ, अझै जितिन्छ भन्दै बस्ने, पछि हारिन्छ लगातार, अन्य टिमहरू धेरै राम्रा भइसक्छन् अनि त्यसपछि हाम्रा मेन खेलाडीहरू पनि नहुने, त्यसमा पनि आफ्नो घरमा भएको खेलमा पनि नेपाल क्रिकेट टिमले सानो सानो गल्तीहरूले गर्दा, गैर जिम्मेवारी पनि ब्याटिङले गर्दा पराजित हुने, त्यस कारणले गर्दा जित असम्भव हुन्छ र लिग दुईबाट सिधै विश्वकप छनौटमा पनि पुग्न नेपाललाई गाह्रो हुन्छ। किनकि अहिले निकै नै कडा प्रतिस्पर्धा हुनेवाला छ। अहिलेको लिग दुईमा जुन टिमहरू रहेका छन्, अहिले पिएनजी छैन जो हरेक म्याचमा हार्ने, हरेक टिमहरूसँग हारिदिने पिएनजी छैन, अहिले निकै नै कडा टिमहरू आएका छन्, यो सबैलाई थाहा छ होला र टिम म्यानेजमेन्टले पनि यसको बारेमा सोच्नुपर्ने थियो। पहिलो म्याच नै नेपाल क्रिकेट टिमले आफ्नै होम ग्राउन्डमा गुमाउन पुगेको छ लिग दुईको र यो म्याचलाई ग्रेहाप गर्नु पर्थ्यो, यहाँबाट 2 नेपालको खातामा जोडिनु पर्थ्यो, तर उसले गिफ्टको रूपमा नामिबियालाई प्रदान गरेको छ। दर्शक महानुभावहरू, यति राम्रो ब्याटिङ लाइनअप खेल्दा खेल्दै पनि गैर जिम्मेवारी पनि ब्याटिङ गरे। कुशल भोर्तेलको सर्ट हेर्नुहोस्, कुशल भोर्तेल आज एकदमै आलोचना हुने खेलाडीको रूपमा कुशल भोर्तेल छन्। यति परको बल किन छुनु पर्थ्यो, कुशल मल्ल र भीम सार्कीको राम्रो साझेदारी भइरहेको अवस्थामा चाहिँ कुशल मल्लले किन गलत शत प्रहार गर्नु पर्थ्यो, 1-2 लिएर खेलिएको भए हुन्थ्यो, 30-40 ओभरसम्म गइसकेपछि त्यहाँबाट एट्याकिङ खेल्न सकिन्थ्यो, भीम सार्कीले पनि 50 प्रहार गरिसकेपछि आफ्नो स्ट्राइक रेट सुधार गर्न सक्ने अवस्था चाहिँ थियो, तर कुनै पनि खेलाडीहरूले साथ दिन सकेनन्। अन्त्यमा करण केसी र ललित नारायण राजवंशीलाई कति गाह्रो पर्यो, तब पनि नेपाली क्रिकेट टिमले 132 नै अल आउट भयो 41 अझै 9 थियो हामीसँग खेल्नको लागि। 9 कति रन बन्थ्यो होला, कम्तीमा पनि 50-60 रन बनेको भए पनि नेपाल क्रिकेट टिमको 190-180-200 लगभग भएको भए पनि नेपालले जित्न सक्ने सम्भावना एकदमै बढी चान्सेस थियो,
तर के गरौँ, नेपाली ब्याटरहरू चल्नै सकेनन्, विकेट नै बस्न सकेन, र ओभर मात्रै बच्यो, विकेट बस्न सकेन। त्यही भएर नेपालको ब्याटरहरूले चाहिँ ध्यान दिनुपर्ने कुरा थियो। ओडिआई क्रिकेटमा कहिल्यै पनि धैर्यताको साथ नेपाली खेलाडीहरूले खेलेनन्, विकेट लगातार गइरहेको छ, धैर्यता भन्ने छँदै छैन। यस कुराहरूलाई चाहिँ सुधार गर्नुपर्नेछ। मोन्टी देसाईले यस कुराहरूमा नजर राखिरहेका छन्। ब्याटिङ लाइनअप गैर जिम्मेवारी पनि ब्याटिङले पराजित हुनुपुग्यो भनेर भनिरहेका छन्। यति धेरै ब्याटरहरू खेलाउने, त्यसपछि गैर जिम्मेवारी पनि ब्याटिङ गर्ने, अर्को आउला ब्याटिङ गर्ला भन्यो, फेरि गलत सट हान्यो, फेरि आउ। कमजोर टिमहरू विरुद्ध उत्कृष्ट प्रदर्शन गर्ने, ओभर कन्फिडेन्टले पनि नेपाललाई डुबायो भन्न सकिन्छ। यहाँनिर नेपालले दिएको 133 रनको लक्ष्य नामिबियाले 33.1 ओभरमा 6 विकेटको क्षतिमा भेटाएको थियो। नेपालको लागि सोमपाल कामीले निकै नै उत्कृष्ट बलिङ प्रदर्शन गरे, उनले 3 विकेट लिन सफल भए। ललित नारायण राजवंशीले 2 विकेट लिएका थिए, कप्तान रोहित पौडेलले 1 विकेट लिन सफल भएका थिए। दर्शकवृन्द, यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपाल 41.1 ओभरमा सबै विकेट गुमाएर 132 रन मात्रै बनाएको थियो। अन्तिम विकेटको रूपमा करण केसी 16 रनमा एलबीडब्ल्यू आउट भएका थिए। नेपालका लागि भीम सार्कीले सर्वाधिक 44 रन बनाए भने भीमले 86 बलको सामना गरेर 44 रन बनाएका दर्शक मानव। त्यस्तै गरी गुलशन झाले 21 रनको पारी खेलेका थिए, कुशल मल्लले 15 रन बनाएका थिए भने पवन सराफले 22 रन बनाएका थिए। टिम कम्बिनेसनको बारेमा कुरा गर्नुपर्दा सबै टिम कम्बिनेसन ठिकठाकै थियो भन्नुपर्दाखेरि यो प्लेइङ 11 एकदमै राम्रो थियो र यी सबै खेलाडीहरूले राम्रो गर्न सकेको भए कम्तीमा पनि 15-20 रनको पनि साझेदारी हुन सकेको भए 250 जान्थ्यो र 220-30-50 पनि भएको भए नेपाल क्रिकेट टिमले जित्न सक्ने सम्भावना उच्च रहने थियो। तर त्यसो हुन सकेन। आसिफ शेख पनि राम्रो गर्न सकेनन्, अनिल शाह, कुशल भोटेलले पनि राम्रो गर्न सकेनन्। अब चाहिँ यहाँबाट केही चेन्जेसहरू आवश्यकता छ। अब आरिफ शेखले मिडिल अर्डरमा राम्रो गर्थे भीम सार्कीसँगै, आरिफ शेखलाई टिममा नै राखिएन। ओडिआई क्रिकेटमा त आरिफलाई बेन्चमा बसाउनु नै गलत हुन्छ। इभन अनिल शाह, पवन सराफ, आसिफ शेखलाई पनि बेन्चमा राख्न सकिन्थ्यो। आरिफ शेखलाई चाहिँ अहिले मिडिल अर्डरको लागि डिपेन्डर नभएको खण्डमा चाहिँ आरिफ शेखलाई राख्नु पर्थ्यो टिममा, तर यो टिम म्यानेजमेन्टले अलिकति गलत गर्यो कि जस्तो लागेको छ। अर्को खेलमा चाहिँ उत्कृष्ट प्रदर्शन गर्न सक्नेछन्, शुभकामना हामीले दिनुपर्छ। एक खेल हारेको हो, सबै खेल गुमाएको होइन, त्यस कारणले गर्दाखेरि पनि अहिले हौसला दिनुहोला र यो हारमा चाहिँ आलोचना गर्नुभन्दा पनि सजेसन दिन सक्नुपर्छ र नेपाली खेलाडीहरूलाई अझै हौसला बढाउनुपर्छ ताकि अघिल्लो खेलहरूमा राम्रो गर्न सकुन् भनेर हामीले शुभकामना पनि दिन्छौँ। र अब अर्को खेल नेदरल्यान्डसँग रहेको छ। नेदरल्यान्ड्स विश्वकप खेलेर आएको टिम छ। नेदरल्यान्ड्सलाई हराउन त नेपाललाई निकै नै गाह्रो हुनसक्छ। नामिबियालाई हराउन यति गाह्रो भयो भनेपछि नेदरल्यान्ड्सलाई हराउन त नेपाललाई निकै नै गाह्रो हुन्छ। नेपालभन्दा धेरै नै उत्कृष्ट टिम रहेको छ नेदरल्यान्ड्स, त्यस कारणले गर्दा नेदरल्यान्ड्सलाई हराउन सकेको खण्डमा चाहिँ नेपालको ब्याटिङ प्रुफ भएको छ भन्ने चाहिँ हामीले बुझ्नेछौँ, नत्र भने नेपालको अझै पनि इम्प्रुभ भएको छैन भन्ने हामीले बुझ्न सक्छौँ। दर्शक महानुभावहरू, शुभकामना दिनुहोला। आजको खेलप्रति तपाईँको भनाइ के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला र नेपाली ब्याट्सम्यानहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ र नेपाली क्रिकेट टिमले गरेको प्रदर्शनलाई तपाईँले के भन्नुहुन्छ र दिपेन्द्र सिंह एरी त्यस्तै गरी सन्दीप लामिछानेलाई तपाईँले कतिको मिस गर्नु भएको छ तलको कमेन्ट बक्समा लेखिदिनु होला र च्यानललाई एक सब्सक्राइब पनि गरिदिनु होला। भेट्नेछौँ अर्को नयाँ सामग्रीसँगै नयाँ भिडियोमा। अहिलेलाई पनि बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।